नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मेरो किचनमा के बन्दैछ भनेर हजुरहरूले थाहा त पाइसक्नुभयो होला। हजुर, आज मेरो किचनमा थकाली खाना सेट बन्दैछ। यदि हजुरहरूलाई यो सबै रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सबैभन्दा पहिला चाहिँ मैले थकाली दाल बनाउँछु, कालो दाल। यसको भिडियो मैले पहिले नै अपलोड गरिसकेको छु, त्यस हुनाले मैले यो छोटो मिठो हजुरहरूलाई देखाउँदैछु। यसपछि चाहिँ मैले गुन्द्रुकको अचार बनाउन लागेको छु। गुन्द्रुकको अचार बनाउनको लागि मैले यहाँ 1 मुठी जति गुन्द्रुक लिएँ। यसलाई राम्रोसँग धोएर अनि पानी सबै निथारेर राखिदिने। यसलाई सफ्ट मात्र बनाउने, पानी नराख्ने। पानी राखेर फ्याल्दा यसको टेस्ट जान्छ। त्यसपछि मैले यता 3टा जति गोलभेडालाई राम्रोसँग धोएर पुछेर लिएको छु। अब यो गोलभेडामा अलिकति तेल लगाइदिने, तोरीको तेल। र अब यो गोलभेडालाई मजाले मैले ग्यासमा पोलेँ। यसलाई पोलेपछि यसको टेस्ट एकदमै मिठो आउँछ। र अब यसलाई पोलेर निकाल्ने। र मैले 4वटा जति हरियो खुर्सानीलाई पनि पोलेर लिएको छु। र अब यसलाई एकैछिन सेलाउन दिने। सेलाइसकेपछि यसको स्किनहरू सबै निकालिदिने। यो डढेको कालो कालो बोक्राहरू सबै निकालिदिने। त्यसपछि यसलाई मिक्सीको जारमा राखेर यसको पेस्ट तयार पार्ने। यता गुन्द्रुक पनि सफ्ट भइसकेको छ। यसलाई ठुलो भाँडामा खन्याउने र एउटा सानो प्याज मसिनो काटेर यसमा राखिदिने। 1 टिस्पुन जति अदुवा र लसुन थिचेको राखिदिने। त्यसैगरी पोलेको हरियो खुर्सानी मसिनो काटेर र पिसेको गोलभेडाको पेस्ट पनि राखिदिने। हरियो धनियाँ, नुन राख्ने आफ्नो टेस्ट अनुसार। र मैले यसमा आधी जति कागतीको रस पनि राखेँ। नुन, पिरो, अमिलो आफ्नो टेस्ट अनुसार राख्ने। अब यसलाई सफा हातले राम्रोसँग मिक्स गरिदिने। त्यसपछि यता ठुलो चम्चाको 2 चम्चा तोरीको तेल तताउने। तेल तातेपछि 1/2 टिस्पुन मेथी, 1/2 टिस्पुन जिरा राखिदिने। यो जिरा र मेथी रातो रातो भएपछि यसमा 1/4 टिस्पुन जति बेसार, 1/2 टिस्पुन जति रातो धुलो खुर्सानी पनि राखिदिने र यसलाई एकैछिन पकाउने। त्यसपछि यो तेलले यो गुन्द्रुकको अचारलाई झानिदिने र अब यो राम्रोसँग मिक्स गरिदिने। अब गुन्द्रुकको अचार पनि रेडी भयो। अब अर्को चाहिँ मैले काँचो गोलभेडाको चटनी बनाउँदैछु। अब मैले 2टा जति काँचो गोलभेडालाई मिक्सीको जारमा राखेँ काटेर। यसमा 10-15 केस्रा लसुन र 8-10 दाना टिमुर राखेँ। त्यसैगरी 4वटा जति सुकेको खुर्सानीलाई मैले भिजाएर राखेको थिएँ, त्यो पनि यसमा राखेँ। अब यसमा नुन राखिदिने आफ्नो टेस्ट अनुसार र मैले 1/2 कागतीको रस पनि यसमा राखेँ। नुन, पिरो, अमिलो आफ्नो टेस्ट अनुसार राख्ने। मैले बारम्बार भनिराखेको छु। अब यसलाई पिसेर यसको चटनी पनि तयार भयो। यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने र अब यसमा अलिकति तोरीको तेल, काँचो तेल राखिदिने र अब यसलाई राम्रोसँग मिक्स गरेर अब यो गोलभेडाको चटनी पनि रेडी भयो। अब मैले आलु र काउलीको तरकारी बनाउँछु। त्यसको लागि मैले यहाँ एउटा प्रेसर कुकर लिएँ। त्यसमा ठुलो चम्चाको 3 चम्चा तोरीको तेल तताउन राखेँ। यो तेल तातेपछि 1/2 टिस्पुन मेथी, 1/2 टिस्पुन ज्वानो, 1/2 टिस्पुन जिरा फुराइदिएँ र मैले 2 इन्च जति अदुवाको टुक्रालाई मसिनो टुक्रा गरेर काटेर र 2टा हरियो खुर्सानी चिरेर लिएको छु। यो पनि यसमा राखिदिने र यसलाई 1 मिनट जति यसमा पकाउने। त्यसपछि एउटा सानो प्याजलाई मसिनो काटेर यसमा राखिदिने र यो प्याजलाई पनि हल्का गुलाबी हुन्जेल फ्राई गर्ने। त्यसपछि यो प्याज यतिको भइसकेपछि मैले 2टा जति मिडियम साइजको आलुलाई टुक्रा गरेर काटेर लिएको छु। यो पनि यसमा राखिदिने र अब यो आलुलाई पनि यो प्याज सँगसँगै राम्रोसँग फ्राई गर्ने। आलु र प्याज फ्राई भइसकेपछि यसमा 1/2 टिस्पुन बेसार, 1/2 टिस्पुन जिरा धनियाँको पाउडर, 1/2 टिस्पुन रातो धुलो खुर्सानी राखिदिने र यो मसलालाई पनि राम्रोसँग मिक्स गरेर 2 मिनट जति यो आलु र प्याजसँग पकाउने। त्यसपछि एउटा गोलभेडालाई मसिनो काटेर यसमा राखिदिने र यसमा नुन पनि राखिदिने आफ्नो टेस्ट अनुसार र यो गोलभेडालाई मजाले मिक्स गरेर गलुन्जेल पकाउनुपर्छ। अब यो गोलभेडा पनि गलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो गोलभेडा यतिको भइसकेपछि चाहिँ यसमा काउली राखिदिने। यो काउली चाहिँ मैले पहिले नै राम्रोसँग सफा गरेर काटेर धोएर लिएको हो। अब यो काउलीलाई पनि यो मसलाहरूसँग राम्रोसँग मिक्स गरिदिने र 4-5 मिनट जति यसरी नै यो मसलासँग पकाउने। त्यसपछि अलिकति पानी राखिदिने र यसलाई पनि मिक्स गरेर यसलाई अब कभर गरिदिने र 1 सिटी आउन दिने। त्यसपछि यो ग्यास सबै निकालिदिने र प्रेसर कुकरलाई खोलेर काउलीलाई चेक गर्ने। काउलीको पानी अलिअलि बाँकी नै छ। अब यो पानीलाई एकैछिन कभर गरेर यसलाई पकाउने। यो पानी सुक्दा सुक्दै यो काउली पनि पाकिसक्छ। यो काउली मजाले पाकिसक्यो। अब यसमा मसिनो काटेको हरियो धनियाँ राखिदिने र अब यसलाई पनि मिक्स गर्ने। काउली पनि रेडी भयो। अब अर्को चाहिँ मैले यहाँ कुखुराको मासु बनाउन लागेको छु।
अब यो कुखुराको मासुको रेसिपी पनि मैले पहिले नै अपलोड गरिसकेको छु। सबै भिडियो मैले डिटेलमा हजुरहरूलाई देखाएँ भने भिडियो धेरै नै लामो हुन सक्छ भनेर मैले यो पहिले अपलोड गरिसकेको भिडियो चाहिँ छोटो मिठो रूपमा देखाएँ हजुरहरूलाई। अब यो मेरो चिकन पनि रेडी भइसक्यो। अब चाहिँ पालो भातको मैले चामल भिजाएर राखेको थिएँ। अब मैले यो राइस कुकरलाई जोडिदिन्छु र त्यसपछि चाहिँ मैले आलु फ्राई गर्छु। आलु फ्राई गर्नको लागि चाहिँ मैले एउटा प्यानमा 2 चम्चा जति तोरीको तेल लिएँ। यो तेल तातेपछि हाफ टिस्पुन मेथी, हाफ टिस्पुन ज्वानो, हाफ टिस्पुन जिरा फुराएँ। त्यसपछि 2 इन्च जति अदुवाको टुक्रालाई लाम्चो लाम्चो गरेर चिरेर र 3टा जति हरियो खुर्सानीलाई पनि चिरेर लिएको छु। यो पनि यसमै राखिदिने र यसलाई 1 मिनेट जति यो तेलमा पकाउने। त्यसपछि 4वटा जति मिडियम साइजको आलुलाई मैले यसरी मसिनो गरेर चिरेर लिएको छु। यो आलु यो अदुवा खुर्सानीमा राखिदिने र अब यसलाई राम्रोसँग मिक्स गरिदिने र यसमा हाफ टिस्पुन बेसार पाउडर पनि राखिदिने र यसलाई पनि मिक्स गरेर मजाले चलाइ यसलाई पकाउने। आलुलाई पकाउन धेरै टाइम लाग्दैन, हजुरहरूलाई थाहा नै छ। र यो आलु अब हाफ कुक भइसकेपछि चाहिँ यसमा नुन राखिदिने आफ्नो टेस्ट अनुसार र अब यो नुनलाई पनि राम्रोसँग मिक्स गरेर अझ 5-7 मिनट पकाउने। त्यसपछि यसमा हाफ टिस्पुन जिरा धनियाको पाउडर राखिदिने र यसलाई पनि मिक्स गरेर 5-7 मिनट अरू पकाउने। अब आलु पनि हाम्रो पाकेर रेडी भयो। अब स्टोभलाई अफ गरिदिने र यो आलुलाई अर्को भाँडामा ट्रान्सफर गर्ने। त्यसपछि मैले अब बनाउँछु थकाली रायोको साग। यो रायोको साग पनि मैले पहिले अपलोड गरिसकेको छु भिडियो। अब मैले यो सबै खानाहरू पकाइसकेँ। भात पनि पाकिसक्यो, साग पनि पाकेर रेडी भयो। अब लागौँ प्लेटिङ गर्नतिर। मैले यहाँ एउटा काँसको थाल लिएको छु। मैले थकाली स्टाइलमै सर्भ गर्न लागेको छु। यो बिचमा मैले भात राखेँ। त्यसपछि यो भयो आलु काउलीको तरकारी, रायोको साग, अनि त्यसै गरी गुन्द्रुकको अचार, टमाटरको चटनी, मुलाको अचार, यो मुला, काँक्रो, गाजर, सँगसँगै मैले अलिकति घिउ पनि राखेँ र अब यो कचौरालाई मैले निकालिदिएँ। यो भात भयो, त्यसै गरी यो दाल भयो, यो कुखुराको मासु भयो। अब यो थकाली खाना सेट मेरो रेडी भयो। जुन भिडियो मैले सानो सानो गरेर देखाएको छु, पहिले अपलोड गरिसकेको भिडियोहरूको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। हजुरहरूलाई इच्छा लाग्छ भने त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। यो मुलाको अचार पनि मैले पहिले अपलोड गरिसकेको छु, यसको पनि म लिङ्क राखिदिनेछु। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरेर बस्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। हवस् त आजलाई यति नै।